हैन अलिअलि त सीए क्याट 3 को पनि हुनुहुन्छ यहाँ, तर यो मेम्बरशिपको यति थोरै चाहिँ हुन नपर्ने जस्तो लागिरहेको थियो मलाई। कता जानुभयो कता हराउनु भयो पनि, पछि रेगुलर पढ्नलाई होला। अब सुरु गरौँ है। यो चाहिँ एक्जामिनेसनमा आएको पास्ट क्वेसन्सलाई फोकस गरेर, किनकि नर्मली पास्ट क्वेसन रिपिट गरिरहेको छ आइक्यानले, त्यो हिसाबले हामी चर्चा गर्नेछौँ मेजर चाहिँ। र बेसिक फन्डामेन्टल्स कुराहरू भन्दा पनि इन्डाइरेक्ट ट्याक्सेसको भ्यालुएसनको कुराहरूबाट सुरु गर्छौँ। सबभन्दा पहिला भ्यालुएसनको कुराबाट सुरु गर्छौँ। जस्तो कि हामी भ्यालु एडेड ट्याक्समा हेऱ्यौँ भने, भ्यालु एडेड ट्याक्समा हामी ट्याक्सेबल भ्यालु भन्छौँ। एक्साइज ड्युटीमा हामी यसलाई ट्याक्सेबल भ्यालु नै भन्छौँ। यो ट्याक्सेबल भ्यालु भन्दा फरक पर्ने भएर हामी एक्साइज के भनेको यसलाई, कारोबार मूल्य, कर लाग्ने मूल्य। एकछिन है, ठ्याक्कै ल्याङ्ग्वेज के युज गरेर म हेर्छु तपाईहरु। एकछिन साथ अन्तर्राष्ट्रिय लाग्ने वस्तुका मूल्य निर्धारण भन्छ हैन, प्राइस भन्छौँ हामी यसमा, प्राइस फर एक्साइज ड्युटी। र हामी कस्टम्समा यही भ्यालुएसनलाई, जुन भ्यालु छ त्यसलाई हामी ट्रान्ज्याक्सन भ्यालु भन्छौँ। ट्रान्ज्याक्सन भ्यालु भन्छौँ। र भ्यालुएसनमा भ्याटको भ्यालुएसनलाई हेरौँ। भ्याटको भ्यालुएसनमा हेर्दा भ्यालु एडेड ट्याक्समा के भन्छ भन्दा, हजुर यही ल्याइदिनु छोरो। भ्याटको भ्यालुएसन गर्दाखेरि एक्साइज, मैले यो इम्पोर्टको होइन, भ्याटको केसमा ट्रान्ज्याक्सन भ्यालु कसरी डिटरमाइन गर्ने भन्ने कुरामा सबैभन्दा पहिला जाउँ। ट्याक्सेबल भ्यालु इन केस अफ भ्याट, ट्याक्सेबल भ्यालु एकदम अलि छिटो अलि पेसमा हुन्छ है क्लास चाहिँ। ट्याक्सेबल भ्यालु इन केस अफ भ्याट इज डिटरमाइन्ड, तपाईहरुलाई मेरो किताबबाट नै चान्छु जानलाई चाहिँ। ट्याक्सेबल भ्यालु इन केस अफ भ्याट, भ्याटको केसमा स्पेसिफिक प्रोभिजन र जनरल प्रोभिजन छ। स्पेसिफिक प्रोभिजन र अर्को जनरल। स्पेसिफिक नलागेपछि जनरल लाग्छ भन्ने तपाईहरुलाई थाहा छ, सेक्सन 12 हो यो। स्पेसिफिकमा 1 मार्केट भ्यालु इज ट्याक्सेबल भ्यालु। भ्यालु फर्स्ट पोइन्ट, मार्केट भ्यालु इज ट्याक्सेबल भ्यालु। कुन कुन केसमा भन्दा, पोइन्ट नम्बर 1 बार्टर सिस्टम, पब्लिश and ADVT and obtain by cash consideration। ट्याक्सेबल भ्यालु के भन्दा, एडभर्टिजमेन्ट र बाइकको मार्केट भ्यालु जे छ त्यो। पोइन्ट नम्बर बी, ट्याक्सेबल भ्यालु इज मार्केट भ्यालु इन केस अफ अन्डर इन्भोइसिङ। अर्थात् भ्याटमा हामीले ट्याक्स अफिसर भनेका थियौँ। ट्याक्स अफिसरले कुनै आइटमको ट्याक्सेबल भ्यालु इन्भोइसमा कम देखाएको पाएमा market value is treated as taxable value। Point number C, point number C हो, हामीले क्यान्सलेसन अफ रजिस्ट्रेसनको बारेमा कुरा गरेका थियौँ। एट द टाइम अफ क्यान्सलेसन अफ रजिस्ट्रेसन,
cancellation of registration in case a person has stock or capital items. At the time of cancellation of registration, in case a person has stock or capital item, that is, at the time of cancellation of registration, in case a person has stock or capital item, that is, यस्तो मैले काटेँ यसलाई, on which input VAT credit, हामी पछि कुरा गर्छौं input VAT credit को बारेमा, input has already been enjoyed. Such stock or capital items are treated as supplied at market value. एकछिन पानीको बोतल पानी न छैन चल्छ यो भयो ट्याक्सेबल भ्यालु। अनि यो भनेको चाहिँ जस्तो सप्लायर जो छ, मतलब त्यो जो मान्छेको चाहिँ भ्याट रेजिस्ट्रेसन क्यान्सल भएको त्यही मान्छेले आफैले आफैसँग उठाउने कुरा हो। अर्को भनेको चाहिँ इन केस क्यापिटल आइटम्स on which VAT credit has already been enjoyed, in case capital items on which VAT credit has already been enjoyed, is discontinued to be used in taxable transaction. तपाईहरुले कुनै क्यापिटल आइटम्स किन्नु भएको छ जसमा तपाईहरुले भ्याट क्रेडिट पहिल्यै क्लेम गरिसक्नुभयो र त्यो अब ट्याक्सेबल ट्रान्ज्याक्सनमा युज हुन छोड्यो भने इन ट्याक्सेबल ट्रान्ज्याक्सन such capital items are treated as supplied at market value. भनेको मतलब यो जसले क्यापिटल आइटममा भ्याट क्रेडिट क्लेम गरेको उसले आफैले आफैसँग भ्याट उठाएर ट्याक्स अफिसमा बुझाउनु पर्छ। यो चाहिँ अर्को मार्केट भ्यालुको इस्यु भयो। पोइन्ट नम्बर 5 छ, टोटल 5 वटामा मार्केट भ्यालु हो। बार्टर सिस्टम, significant on invoicing, stock or capital items on which VAT credit has already been applied at hand at the time of cancellation of registration. चौथो भनेको क्यापिटल आइटम्स जसमा चाहिँ पहिले भ्याट क्रेडिट क्लेम गरिसकिएको छ र त्यो ट्याक्सेबल ट्रान्ज्याक्सनमा युज हुन छोड्यो भने त्यस्तो अवस्थामा। र पाँचौं नम्बरमा चाहिँ इन केस अ ट्याक्स अफिसर काउन्ट्स स्टक, ट्याक्स अफिसरले स्टक काउन्ट गरे, स्टक काउन्ट गर्दा एन्ड आइडेन्टिफाइड देयर इज सर्टेज अफ स्टक, then such shortage is treated as supplied at market value as on the date of stock counting, as on the date of physical stock verification. तपाईले के बुझ्नु पर्यो भन्दा यदि
ट्याक्स अफिसरले स्टक काउन्ट गर्छ भने स्टक काउन्ट गर्छ र त्यो स्टक चाहिँ सर्टेज छ भने सर्टेज भएको अवस्थामा त्यस्तो सर्टेज भएको स्टक चाहिँ ट्रिटेड एज सप्लाइड एट मार्केट भ्यालु एज अन द डेट अफ फिजिकल स्टक भेरिफिकेसन। अब सर्टेजको कुरा आयो, सर्टेजको कुरा हेरौँ। सर्टेज के कारणले हुन सक्छ? नर्मल लस, अर्को लस ड्यू टु नर्मल लस, एक्सपायरी अफ डेट etc. and expiry of date etc. and के गरेछ भन्दा यो सर्टेज हुनुको रिजन चाहिँ द गुड्स आर डिस्पोज्ड। पोइन्ट नम्बर 2 लस ड्यू टु छिनै यो ठ्याक्कै एक्ज्याक्ट टर्म हेर्नुपर्छ। इनपुट ट्याक्स क्रेडिट लस ड्यू टु फायर एउटा, अर्को थेफ्ट, अर्को एक्सिडेन्ट, अर्को एक्सिडेन्टल ड्यामेज, टेरर अर रियोट। यो लस भयो भने दुईटा अप्सन हुन सक्छ। एउटा सर्टेज हुन सक्छ, त्यो सर्टेज भित्रै हो। अर्को चाहिँ सेल्स एट लोअर देन मार्केट भ्यालु। यो बाहेक ड्यू टु एनी अदर रिजन, ड्यू टु एनी अदर रिजन हो भने, सर्टेज अफ स्टक ड्यू टु एनी अदर रिजन हो भने के क्वेसन आछ कि ड्यू टु एनी अदर स्टक हो भने, ड्यू टु एनी अदर रिजन हो भने एकछिनमा म डिस्कसन गर्छु। नर्मल लस, एक्सपायरी अफ डेट एसेक्ट्रा छ भने चाहिँ इफ proper documentation is maintained and shown to the satisfaction of tax officer, if proper documentation is maintained and shown to the satisfaction of tax officer, यस्तो अवस्थामा के हुन्छ भन्दा the shortage is not shortage at all। तपाईले बुझ्नुहुन्छ होला क्याप 3 को मान्छे। यदि प्रोपर डकुमेन्टेसनहरु देखाइयो भने सर्टेज हुँदैन। लस ड्यू टु फायर, थेफ्ट अर एक्सिडेन्ट भयो भने, सेल्स एट लोअर देन मार्केट प्राइस हो भने अन्डर इन्भोइसिङ मानेर के गर्दिन सक्छ भन्दा इन्भोइसिङ मानेर मार्केट भ्यालुमा भ्याट एसेसमेन्ट गर्दिन सक्छ। एसेसमेन्ट सर्टेज अफ स्टक हो भने, सर्टेज अफ स्टकको केसमा सेक्सन रुल 40 है, त्यो रुल 40 अप्लाई गरिदिन सक्छ। तर इफ फर्मालिटी एज पर रुल 39 को इज फुलफिल्ड, द सर्टेज इज नट ट्रिटेड एज सर्टेज। भनेको मतलब तपाईले के बुझ्नु पर्यो भन्दा नर्मल लस वा एक्सपायरी अफ डेट एसेक्ट्रा छ भने यो बेलामा डकुमेन्टेसन, प्रोपर डकुमेन्टेसन मेन्टेन गरे पुग्यो। प्रोपर डकुमेन्टेसनले इफ प्रोपर डकुमेन्टेसन इज मेन्टेन एन्ड शोन टु द सेटिस्फ्याक्सन अफ ट्याक्स अफिसर, सर्टेजलाई सर्टेजको रूपमा ट्रिट गर्ने। तर यदि लस फायरको कारणले, थेफ्टको कारणले, एक्सिडेन्टको कारणले, एक्सिडेन्टल ड्यामेजको कारणले, टेररको कारणले गर्दा वा राइटको कारणले गर्दा भएको छ भने रुल 39 को फर्मालिटी फलो गर्नुपर्छ। यो भनेको के हो भन्दा द पर्सन shall file an application in front of tax officer
tax officer notifying the exact details of loss and the cause within 30 days of occurrence of event as above. भनेको मतलब फायरको कारणले गर्दा लस हुन्छ भने, थेफ्टको कारणले गर्दा लस हुन्छ भने, एक्सिडेन्टको कारणले गर्दा लस हुन्छ भने, एक्सिडेन्टल ड्यामेजको कारणले गर्दा लस हुन्छ भने, टेरर र राइटको कारणले गर्दा लस हुन्छ भने, द पर्सन फाइल एन एप्लिकेसन in front of tax officer notifying the exact details of loss and cause within 30 days of occurrence of event. भनेपछि 30 दिन भित्र उले के गर्नु पर्यो, निवेदन दिनु पर्यो. 30 दिन भित्र निवेदन दिएन भने, त्यस्तो घटना घटेको 30 दिन भित्र निवेदन दिएन भने त्यो सर्टेज मार्केट भ्यालुमा ट्याक्स एसेसमेन्ट हुन्छ. त्यो सर्टेजमा मार्केट भ्यालुमा ट्याक्स एसेसमेन्ट हुन्छ. यसपछि अरु फर्मालिटीका कुराहरु छन्. यसलाई म टुङ्गाइदिहाल्छु ठ्याक्कै. एप्लिकेसन आइसकेपछि ट्याक्स अफिसरले के गर्छ भन्दा आफ्टर obtaining application the tax officer after obtaining of the tax officer shall investigate the matter and determine the quantum of loss. Quantum of loss. भनेको मतलब कति लस भयो भन्छ. अनि यो कुरा चाहिँ अन्य थपगटमा जान्छ के त्यसपछि. जस्तो हामीले भ्याट रिटर्नको कुरा हेरेका छौं भने भ्याट रिटर्नमा अन्य थपगट भन्छ. अन्य थपगटमा के भयो त, जस्तो तपाईले एउटा आइटम किन्नुभयो 100 रुपैयाँको, 100 रुपैयाँको आइटममा 13 रुपैयाँ भ्याट थियो. यसलाई तपाईले 120 रुपैयाँमा बेच्नु हुन्थ्यो. 20 रुपैयाँको 2 रुपैयाँ 7 13 दुना 26 2 रुपैयाँ 60 पैसा हुनेछ. 15 रुपैयाँ 60 पैसामा तपाईले यसमा भ्याट उठाउनु पर्थ्यो. यो लस भयो. लस भएपछि तपाईले के गर्नुहुन्थ्यो भन्दा 15 रुपैयाँ 60 पैसामा भ्याट उठाउनु भएन, तर भ्याट क्रेडिट पनि त क्लेम गर्नु भएको छ 13 रुपैयाँ. अब यो क्रेडिट ठिक छ कि छैन, क्रेडिट ठिक छ कि छैन भनेर हेर्नको लागि हामी के गर्छौं भने रुल 39 को प्रोसेस फलो गर्छौं. रुल 39 को प्रोसेस अनुसार चाहिँ 100 रुपैयाँ भ्याट क्रेडिट हुन्छ, 13 रुपैयाँ भ्याट क्रेडिट हुन्छ. ठिक छ या बेठिक छ पत्ता लगाउँछु. र अब ट्याक्स अफिसरले आयो, उले के भन्छ भन्दा हो 100 रुपैयाँको सामान लस भएकै हो भन्यो भने यो 13 रुपैयाँलाई केही पनि गर्नु परेन, त्यो भ्याट क्रेडिटमा क्लेम भयो. तर यदि उले यो 100 रुपैयाँ खर्च नभएर लस नभएर 80 रुपैयाँ लस भएको भन्यो भने 10 रुपैयाँ 40 पैसा मात्रै क्रेडिट पाइयो. अर्थात् डिफरेन्स कति हो, अब 13 रुपैयाँ माइनस 10 रुपैयाँ 40 पैसा बढी क्रेडिट दाबी गरेको मान्नु पर्यो. 2 रुपैयाँ 60 पैसा र 2 रुपैयाँ 60 पैसालाई अन्य थपगटमा लगेर राखेर एडजस्टमेन्ट गर्नु पर्यो. अर्थात् यदि हामीलाई यो एक्जामिनेसनमा यो क्वेशन आयो भने यो एस्पेक्टलाई चाहिँ तपाईहरुले सोच्नुपर्छ र यसरी आन्सर लेख्नुपर्छ. जति ट्याक्स अफिसरले दिन्छ त्यो बराबरको भन्दा माथिको ट्याक्स क्रेडिटलाई ट्याक्स अफिसरसँग दुईटा अप्सन भयो. एउटा क्रेडिटलाई नै खारेज गरिदिने, अर्को चाहिँ त्यो बराबरको सामान मार्केट भ्यालुमा एसेसमेन्ट बिक्री भएको मानेर ट्याक्स एसेसमेन्ट गरिदिने. दुईटा अप्सन भयो. यदि अरु कुनै रिजनले गर्दा हो भने मार्केट भ्यालु एसेसमेन्ट हुन्छ. यदि अरु कुनै रिजनले गर्दा हो भने मार्केट भ्यालु एसेसमेन्ट हुन्छ. प्र्याक्टिकली यही कुरा हो. मार्केट भ्यालुको पोइन्टहरु सकियो. केही छ क्वेशन कसैलाई? मलाई 2 मिनेट दिनु है, म म्युट गर्छु. रिलिज अर्डर र कटिङ अर्डर छुटिसकेपछि आइसकेपछि काट्ने भयो, काटेर बाहिर ल्याउने भयो. अब कहिले के हुन्छ भन्दा अक्सन कहिले हुन्छ भन्दा काट्नु भन्दा अगाडि नै हुन सक्छ, रिलिज हुनु भन्दा अगाडि नै हुन सक्छ, वा रिलिज भइसकेपछि पनि हुन सक्छ. भनेपछि अक्सनको डेट कहिले हुन्छ हामीलाई थाहा छैन. अक्सन भयो भनेपछि यो काट्ने, रिलिज गर्ने र अक्सन मध्ये जुन पहिलो डेट हुन्छ त्यो डेटमा कुन भ्यालुमा भन्दा अक्सनबाट आएको पैसा वा रोयल्टी अमाउन्टमा. आइक्यानले एकपल्ट क्याप 2 लाई के क्वेशन सोधेको छ भने auction price at the time of auction, auction price at the time of release order, auction price at the time of cutting order भनेर लेख्दियो. अब संसारमा auction पनि तीनटा प्राइस हुन्छ हुँदैन. त्यही भएर मैले चाहिँ सिम्पल कुरा के गरे भन्दा
उहाँहरूलाई क्लियरली भन्दै अर्कोचोटिदेखि यस्तो क्वेसन बनाउने एक्जामिनर रह्यो भने म पेपर चेक गर्दिनँ, क्याप्टेनको पेपर चेक गर्दिनँ। यस्तो क्वेसन यदि एक्जामिनेसनमा आउँछ भने प्र्याक्टिकली इन्फिजिबल क्वेसन सोध्ने भनेर तपाईँहरूले नोट लेखेर मार्क्स एक्जाम दिनु होला। यस्तो क्वेसन सोध्न पाइँदैन, प्र्याक्टिकली इन्फिजिबल क्वेसन सोध्न पाइँदैन। अब अर्को छ ट्याक्सेबल भ्यालु इन केस अफ डीलर अफ युज गुड्स। डीलर अफ युज गुड्स को केसमा ट्याक्सेबल भ्यालु, डीलर अफ युज गुड्स को केसमा ट्याक्सेबल भ्यालु। ट्याक्सेबल भ्यालु हजुर पोइन्ट नम्बर 3 हो, वुड को सेकेन्ड पोइन्ट भयो, थर्ड हो हैन, यो पोइन्ट नम्बर कति हो यो? पोइन्ट नम्बर 3 हो। ट्याक्सेबल भ्यालु इन केस अफ डीलर अफ युज गुड्स। डीलर अफ युज गुड्स को केसमा हाउ डु यु डिटरमाइन द ट्याक्सेबल भ्यालु भन्दा सिम्पल, सेल्स भ्यालु लेस cost of purchase. There is no VAT credit. There is no VAT credit on purchase. No VAT credit on purchase. On purchase. अर्थात VAT is part of cost. What amount I? If the amount is negative, यदि त्यो अमाउन्ट नेगेटिभ हो भने चाहिँ के हुन्छ भन्दा देयर इज नो ट्याक्सेबल भ्यालु। अमाउन्ट नेगेटिभ हो भने ट्याक्सेबल भ्यालु छैन। अब अर्को छ 4 नम्बर। हजुर, यो युज गुड्स को केसमा छ नि, हाम्रो खरिद खातामा भर्ने चाहिँ कसरी हो? त्यो मैले नि खरिद खाता हेर्नुपर्छ अनि बल्ल थाहा हुन्छ। मैले हेरेको छैन अहिलेसम्म। पछि भनौला नि, अर्को क्लासमा एटेन्ड गर्नु है त, डिटेलमा भनौला। अहिले यो प्र्याक्टिकल क्वेसन नसोध्दा एक्जामिनेसन पर्पसको क्वेसन मात्रै सोध्नु हैन, बिकज यो 10 दिनको क्र्यास कोर्स गराइरहेको हो र मेम्बरशिपलाई चाहिँ एक्जामिनेसन अपियर गर्नलाई सपोर्ट गर्नलाई गरिरहेको हो कि। ओके सर। ल अब के आयो भन्दा एउटा नोटिफाइड गुड्स भन्ने हुन्छ। तपाईहरुलाई कतिको थाहा छ थाहा छैन, मलाई थाहा छैन। एउटा नोटिफाइड गुड्स भन्ने हुन्छ। यो भनेको चाहिँ दफा 14 मा के छ भन्दा, दफा 14 मा मूल्यवृद्धि कर ऐनको दफा 14 मा आईआरडी ले स्पेसिफिक गुड्स को रिटेल प्राइस पब्लिश गर्न भनेर सार्वजनिक सूचना जारी गर्न सक्छ। आईआरडी ले स्पेसिफिक गुड्स को रिटेल प्राइस पब्लिश गर्न भनेर सार्वजनिक सूचना जारी गर्न सक्छ। यसरी सार्वजनिक सूचना जारी गरेको गुड्स बिक्री गर्नको लागि सूचना के रे रिटेल प्राइस पब्लिश भएकै हुनुपर्छ। प्राइस पब्लिश नगरी पाइँदैन। यसरी सार्वजनिक सूचना जारी गरेको गुड्स बिक्री गर्नको लागि रिटेल प्राइस पब्लिश नगरी पाइँदैन। यो केसमा यस्तो गुड्सको केसमा ट्याक्सेबल भ्यालु वाइल, एकचोटी दिमाग लगाउँ है, वाइल सेलिङ गुड्स टु कसलाई भन्दा अनरजिस्टर्ड पर्सन्स। कसलाई भन्दा अनरजिस्टर्ड पर्सनलाई गुड्स बेच्ने बेलामा ट्याक्सेबल भ्यालु इज इक्वल टु रिटेल प्राइस पब्लिश्ड in the notice published by the manufacturer or distributor।
अब जस्तो इम्पोर्टर रहेछ भने अझ डिस्ट्रिब्युटरको सट्टा मैले भन्दै इम्पोर्टर रहेछ भने इम्पोर्टरले कुनै गुड्समा पब्लिस प्राइस नभइकन गुड्स बेच्ने त्यो गुड्स बेच्न पाएन, म्यानुफ्याक्चर रहेछ भने म्यानुफ्याक्चरले पाएन भनेपछि इम्पोर्टर र म्यानुफ्याक्चरले के गर्नु पर्यो भन्दा अनरेजिस्टर्ड पर्सन रहेछन् भने अनरेजिस्टर्ड पर्सनको हकमा ट्याक्सेबल भ्यालु निकाल्ने बेलामा प्राइस पब्लिस बाइ म्यानुफ्याक्चर र डिस्ट्रिब्युटरको जुन प्राइस छ त्यही प्राइसमा गर्नु पर्यो। देयर क्यान नट बी एनी डिस्काउन्ट फर डिटर्मिनेसन अफ ट्याक्सेबल भ्यालु। टु डिटर्माइन ट्याक्सेबल भ्यालु देयर क्यान नट बी एनी डिस्काउन्ट। जस्तो ट्याक्स इन्भोइसमा फर्मेटमा हेर्ने भने पनि यहाँ के आउँछ भन्दा पहिला ट्याक्सेबल भ्यालु आउँछ, त्यो फर्मेटमा अझ डिटेलमा हालौँला। त्यसपछि भ्याट एट द रेट 13% आउँछ, त्यसपछि डिस्काउन्ट आउँछ, अनि बल्ल अमाउन्ट आउँछ, टोटल अमाउन्ट आउँछ। त्यसरी हामीले ट्याक्स भ्याट इन्भोइस बनाउँछौँ इन केस अफ नोटिफाइड गुड्स। नोटिफाइड गुड्स भनेको चाहिँ एउटा रक्सी, चुरोट र रिचार्ज कार्ड। रक्सी, चुरोट, रिचार्ज कार्ड यो चाहिँ नोटिफाइड गुड्स हो अहिलेसम्मलाई मैले थाहा पाए अनुसार। मैले अरू भेटेको छैन। अब फाइनली ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट अफ गुड्स। यो अर्को स्पेसिफिक केस हो है। कोही नम्बर कति भयो? 5 6 3 9 1 10 10औं नम्बर पोइन्ट ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट गुड्स। यसमा के हो भन्दा ट्रान्ज्याक्सन भ्यालु फर कस्टम्स पर्पस मा ट्रान्ज्याक्सन भ्यालु फर कस्टम्स पर्पस कस्टम्स अफिसरले कस्टम्स पर्पसको लागि जुन ट्रान्ज्याक्सन भ्यालु डिटरमाइन गर्छ त्यो ट्रान्ज्याक्सन भ्यालुमा के जोड्ने? कस्टम्स ड्युटी जोड्ने। अब अर्को प्रोभिजन आउँछ, हेर्नुहोस् है त। यो जोडिसकेपछि चाहिँ जे आउँछ त्यसलाई हामी के भन्छौँ भने, ट्याक्क भन्छु, यो सेक्सन 12 ले भनेको भने अब यसमा के आउँछ भन्दा हामीले एक्साइजको लागि के भनेको छौँ? प्राइस फर एक्साइज ड्युटी हो। यदि कसैले इम्पोर्ट गरेको केस हो भने प्राइस फर एक्साइज ड्युटी भनेको चाहिँ के हो भन्दा ट्रान्ज्याक्सन भ्यालु फर कस्टम्स पर्पस प्लस कस्टम्स ड्युटी हो। यो कसरी डिटरमाइन भयो भन्दा सेक्सन 7 अफ एक्साइज एक्ट 2058 ले के भन्छ भने प्राइस फर कस्टम एक्साइज ड्युटी भनेको इन केस अफ इम्पोर्ट, म यसलाई ब्र्याकेटमा लेख्छु, यता साइडमा लेखेँ है, एज पर सेक्सन 7 सबसेक्सन 2 of Excise Act 2058 in case of import of goods. In case of import of goods, the price for excise duty shall be sum of transaction value for custom purpose and customs duty भन्छ। अब ट्याक्सेबल भ्यालु फर इन केस अफ इम्पोर्ट अफ गुड्सको केसमा भ्याटको केसमा चाहिँ के हुन्छ भन्दा यसपछि पनि अर्को केही जोडिन्छ। त्यो भनेको यो प्राइस आइसकेपछि एक्साइज ड्युटी आयो, एक्साइज ड्युटी आइसकेपछि सरी मैले एउटा धर्को तानिहालेँ, त्यसपछि पनि फर्दर जोड्ने अदर इनडाइरेक्ट ट्याक्सेस, indirect taxes except VAT levied at customs। भन्सारमा लगाइएको अन्य इनडाइरेक्ट ट्याक्सेस है, डाइरेक्ट ट्याक्सेसमा त भ्याट लाग्दैन, इनडाइरेक्ट ट्याक्समा चाहिँ भ्याट लाग्छ। सर त सेक्सन 7 देखाउनु न उता साइडमा एकछिन है, ल हेर्नु, सेक्सन 7 को सबसेक्सन 2 है यो।
त्यो सकियोस् अनि त्यो माथि त्यहाँ जे लेखेको छ समरीमा त्यही हो। भयो सर भयो सर। एनी अदर इनडाइरेक्ट ट्याक्सेस आएपछि यसलाई हामी ट्याक्सेबल भ्यालु यो जति आउँछ यसलाई हामी ट्याक्सेबल भ्यालु फर भ्याट पर्पस भन्छौँ। भनेपछि भ्याट के अरे यो इम्पोर्टको केसमा भ्याट लगाउनको लागि ट्रान्जेक्सन भ्यालु फर कस्टम्स सर्फुटमा कस्टम ड्युटी जोडेर एक्साइज ड्युटी लागेर अदर इनडाइरेक्ट ट्याक्सेस एक्सेप्ट भ्याट डिभाइडेड कस्टम्स जोडेर जति आउँछ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ ट्याक्सेबल भ्यालु फर भ्याट पर्पस भन्छौँ। नर्मली अहिले चाहिँ अदर इनडाइरेक्ट ट्याक्सेस एक्सेप्ट भ्याट डिभाइडेड कस्टम्स पनि छैन। अर्को एउटा आउँछ होला काउन्टर भेलिङ ड्युटी, भेलिङ एन्ड एन्टी डम्पिङ ड्युटी चाहिँ लगाउन सक्छ। एन्टी डम्पिङ ड्युटी यदि यस्तो ड्युटी लगायो भने यस्तो ड्युटी पनि के हो ट्याक्सेबल भ्यालु डिटरमाइन गर्ने प्रयोजनको लागि जोडिन्छ। यो ओभरअलमा भयो ट्याक्सेबल भ्यालु फर इन केस अफ इम्पोर्ट अफ गुड्स। तपाईँले बुझ्नुभयो होला भ्याटको ट्याक्सेबल भ्यालु निकाल्ने बेलामा हामीलाई के चाहिन्छ कस्टम्सको ट्रान्जेक्सन भ्यालु चाहिन्छ। एक्साइज ड्युटीको लागि प्राइस डिटरमाइन गर्ने बेलामा इम्पोर्टको केसमा के चाहिन्छ हामीहरूलाई ट्रान्जेक्सन भ्यालु चाहिन्छ। कस्टम्सको ट्रान्जेक्सन भ्यालु बिना यी कामहरू हुँदैनन्। अब जेनरल प्रोभिजनमा जाउँ, यो सकियो होला। जेनरल प्रोभिजन चाहिँ के हो भन्दा यो बाहेक अरू सबै केसमा ट्याक्सेबल भ्यालु कुनमा स्पेसिफिक बाहेक सबै केसमा। अब तपाईँले के केस भेट्नुहुन्छ भेट्नुहोस् है, बाहेक सबै केसमा इक्वल्स टु ट्याक्सेबल भ्यालु भनेको के हो भने ट्याक्सेबल भ्यालु स्पेसिफिक बाहेक सबै केसमा के हो भने इक्वल्स टु जेनरल प्रोभिजन। तपाईँहरूले याद गर्नुहोस् क्यास कन्सिडरेसन रिसिभड or receivable or receivable after giving effect to all discounts given at the time of sales। इन्भोइस रेज गर्ने बेलामा दिने जति पनि डिस्काउन्ट्सहरू छन् ती सबै डिस्काउन्टलाई इफेक्ट दिइसकेपछि जति क्यास कन्सिडरेसन रिसिप्ट अर रिसिभेबल आउँछ त्यो बराबरको अमाउन्ट चाहिँ ट्याक्सेबल भ्यालु हो। सकियो। यसको एक्जाम्पलहरू ट्याक्सेबल भ्यालुको ठ्याक्क यति भइसकेपछि ट्याक्सेबल भ्यालु सकियो। अब म अर्को एउटा स्क्रिन सेयर गर्छु। आइकनले अब ट्याक्सेबल भ्यालुबाट कति क्वेसन सोधेको छ त, कस्तो क्वेसन सोधेको छ, यो 2009 भन्दा पछाडिको क्वेसन्सहरू हो। ट्याक्सेबल भ्यालु तपाईले हेर्नुभयो भने आइकनले क्याट 3 वा सीए फाइनलमा सोधेको क्वेसन भनेको एज पर भ्याट एक्ट हाउ प्राइस इज डिटरमाइन्ड इन द फलोइङ केसेस भनेर डिसेम्बर 2012 क्याट 3 लाई सीए फाइनललाई क्वेसन सोधेको छ। बाटर सिस्टम, अन्डर इन्भोइसिङ, पार्टिसियल कन्सिडरेसन, ट्याक्सेबल भ्यालु अफ फुड, ट्याक्सेबल भ्यालु इन केस अफ युज्ड गुड्स भन्छ। इन केस अफ युज्ड गुड्स ट्याक्सेबल भ्यालु दुईटा कुरा हुन्छ। मैले अघि युज्ड गुड्समा तपाईहरुलाई भन्न बिर्सेछु, फेरि मैले त्यो युज्ड गुड्सको केसमा चाहिँ दोहोर्याएँ। एकछिन है, युज्ड गुड्सको केसमा दुईवटा कुरा हुन्छ। इन केस अफ युज्ड गुड्स कहाँ गयो? ओके, डिलर अफ युज्ड गुड्स भनेको छु मैले। डिलर अफ युज्ड गुड्सको केसमा युज्ड गुड्स यो झुकाउन सक्छ आइकनले। दुईटा हुन्छ। इफ यु आर डिलिङ इन युज्ड गुड्स ओन्ली, डिलर अफ युज्ड गुड्स एउटा, डिलर अफ युज्ड गुड्स एउटा, र अर्को चाहिँ के हुन्छ भन्दा स्क्रिन आएन के भयो? स्टप शेयर, स्क्रिन शेयर त गरेको थिएँ, धोका दियो तिमीले भइहाल्ने त।
ए ओके वाइ वाला एक्सप्लेन ओके डिलर अफ युज गुड्स एउटा डिलर अफ युज गुड्स हुन्छ अर्को नर्मल कन्डिसनमा युज गुड्स बेच्ने हुन्छ युज गुड्स बेच्ने भन्ने भयो डिलर अफ युज गुड्सको केसमा डिलर अफ युज गुड्सको केसमा यही भइहाल्यो प्रॉफिटमा भ्याट लाग्ने नर्मल कन्डिसनमा युज गुड्स बेच्यो भने ट्याक्सेबल भ्यालु इज इक्वल टु अब मैले यो घुमाउँदै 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 माथि लगेँ है मैले यहाँ रातो लगाएको छु याद छ तपाईलाई धेरै माथि आयो ट्याक्सेबल भ्यालु भनेको के हो भन्दा यो हो क्याश कन्सेसन रिसिभ्ड रिसिभेबल आफ्टर गिभिङ अल इफेक्ट टु अल डिस्काउन्ट्स गिभन एट द टाइम अफ सेल्स given at the time of sales. सर फेरि भन्नुहुन्छ कि एकचोटि के भन्नु पर्यो ल भन त केसको डिलर अफ युज गुड्सको युज गुड्सको केसमा म यही लेखिदिन्छु युज गुड्सको केसमा दुईटा केस भयो एउटा डिलर अफ युज गुड्स मैले अघि एक्सप्लेन गरिसकेँ र अर्को केस भनेको चाहिँ के भन्दा क्याश कन्सेसन रिसिभ्ड अदर देन डिलर अफ युज गुड्सको केसमा अदर देन डिलर अफ युज गुड्सको केसमा क्याश कन्सेसन रिसिभ्ड रिसिभेबल गिभिङ इफेक्ट टु अल डिस्काउन्ट्स गिभन एट द टाइम अफ सेल्स अर्डर एन्ड डिलर अफ युज गुड्स भन्नाले कस्तो तिमीले के अरे चामल बेच्छौ मतलब चिनी बेच्छौ भ्याटमा दर्ता छौ त्यसपछि सेकेन्ड ह्यान्ड गुड्स भनेर फर्निचर बेच्छौ सेकेन्ड ह्यान्ड फर्निचर त्यो के हो अर्को छ ट्याक्सेबल भ्यालु इन केस अफ युज गुड्स आयो है अर्को छ स्किम सेल्स भन्ने एउटा क्वेसन आइरहेछ बजाज इलेक्ट्रिक कम्पनी सोल्ड इट्स प्रोडक्ट्स अन अ स्किम अफ बाई 2 get 1 free of laptop computers. The company issues VAT bill on the value of laptop computers on every sale of 3 laptop computers and collects VAT accordingly. Laptop computers कति वर्ष अगाडिको क्वेसन भन्दाखेरि कम्पनीले के गर्दै रहेछ भन्दा बाई 2 get 1 free ल्यापटप भयो त्यसमा भ्याट बिल चाहिँ उसले तीनटै ल्यापटपको ओके भ्याट बिल अन सेल अफ ल्यापटप कम्प्युटर्स अन एभ्री ल्यापटप अन एभ्री सेल अफ यो हैरान पार्यो मलाई three laptops and collects VAT accordingly. During the tax period, company sold computers having taxable value of your laptop or your laptops having taxable value of 50 lakhs. However, the tax officer claimed that the company has sold 3 laptops, 3 laptops on every sale. So VAT should be collected on the taxable value of 3 laptops on each sale by the company. भनेको मतलब यो क्वेशन यस्तो यस्तो पाङदुरे बनाछ क्वेशन जस्तो सुकै बनाओस् टेन्सन छैन तपाईहरुले के बुझ्नु पर्यो भन्दा यहाँनिर यो एक्जाम्पल हो हैन यसमा के बुझ्नु पर्यो भन्दा कति 50 लाखको सेल्स भएछ 50 लाख डिवाइडेड बाइ 2 गर्दा 25 लाख भयो भनेपछि एउटा ल्यापटपको 25 लाख भएपछि 75 लाखमा भ्याट उठ्नु पर्छ भने उले भनेछ ट्याक्स अफिस is on the contention that the company has done under invoicing of the goods and wants to levy fine according to section 29 for under invoicing. Decide with brief note whether opinion of VAT officer is correct. The opinion of VAT officer is not correct. यो केसमा the opinion of VAT officer is not correct. किनकि कसैले स्किम लिएर आएर सेल्स गर्छ भने buy 2 get 1 free वा buy 1 get 2 free गर्छ भने त्यस्तो अवस्थामा taxable value shall be determined not on the basis of market value, not on the basis of under invoicing भन्न मिल्छ कि मिल्दैन पहिलो क्वेशन र अन्डर इन्भोइसिङ भइसकेपछि मार्केट भ्यालुमा कन्सिडर गर्न पाइन्छ कि पाइँदैन भन्ने अर्को क्वेशन यसलाई अन्डर इन्भोइसिङ किन भन्न मिलेन भन्दा उले सबै मान्छेलाई म कहाँ सामान किन्न आउने बेलामा म तपाईलाई 50 के रे दुईटा लैजानुस् एउटा फ्रीमा दिन्छु भनेर इन्भाइट गरिरहेछ र ओपन इन्भिटेसन दिइसकेपछि र सबै ढिन्डोरा पिटेर चाहिँ यदि उसले सामान बेचिरहेछ भने त्यो बेलामा अन्डर इन्भोइसिङ गर्ने चान्सै छैन र यसलाई अन्डर इन्भोइसिङ भन्न मिल्दैन भन्ने तरिकाले आन्सर लेख्यो भने मार्क्स आउँछ यो किन यो 7 मार्क्सको राख्यो थाहा छैन त्यो जरुरी छैन 2-4 सेन्टेन्स लेखेपछि मार्क्स आउँछ
अर्को चाहिँ इन्स्टलमेन्ट सेल्स। इन्स्टलमेन्ट सेल्समा high-tech appliances sells washing machine on installment basis. It has a scheme of sales promotion. According to the scheme, every customer will deposit rupees 1,500 per month in 12 installments, and out of the customers, one will receive the television set irrespective of installments paid. During 75 hours swing, 2 television sets were gifted in 3rd and 5th installment payment. The taxable levies VAT on full amount of television set at 18,000, but the firm has accounted value calculation for rupees 4,500 and 7,500 respectively on the 2 sets. Evaluate the tax officer's contention. यो केसमा पनि के हो भन्दा यो इन्स्टलमेन्ट सेल्स हैन रहेछ, यो हावादारी सेल्स रहेछ, चिट्ठा परे जस्तो। मार्केट भ्यालुमा नै भ्याट उठाउने हो बिकज इट इज अन्डर इन्भोइसिङ। माथिको केसमा चाहिँ मार्केट भ्यालु होइन, तल्लो केसमा मार्केट भ्यालु नै हो बिकज इट इज अन्डर इन्भोइसिङ। र भ्याट कहिले उठाउने हो भन्दा एट द टाइम अफ सेल्स अफ टेलिभिजन नै उठाउने हो। र यो किन यो इन्स्टलमेन्ट किन होइन भन्दा यो स्किम अफ सेल्स प्रमोसनको यो इन्स्टलमेन्ट बेसिस नै होइन, किनकि यो यसले के भन्छ भन्दा every customer will deposit 1,500 per month in 12 installment, and out of the customers, one will receive the television set irrespective of installment paid. सक्यो। अर्को आयो डीलर अफ युज गुड्स। तपाईले हेर्नुभयो डीलर अफ युज गुड्स को क्वेशन आउँछ। काठमाडौँ रिकन्डिसन्स हैज फलोइङ ट्रान्जेक्सन डिटेल्स फर द मन्थ अफ चैत्र 2071 क्याल्कुलेटेड भ्याट पेएबल रिसिभेबल फर द मन्थ अज्युमिङ दैट द ट्रान्जेक्सन्स आर अफ युज गुड्स। चेयर्स पर्चेस प्राइस इन्क्लुडिङ भ्याट 20,000, सेल्स एक्सक्लुडिङ भ्याट 25,000, डिफरेन्स 5,000, 5,000 रुपैयाँमा 13% भ्याट उठाउने। मोटर बाइक डिफरेन्स 10,000 भ्याट उठाउने। रेफ्रिजरेटर लस भ्याट नउठाउने। कप बोर्ड लस भ्याट नउठाउने। बुक सेल्फ 3,000 भ्याट उठाउने। स्कुटर स्टकमै छ, जुन दिनमा बेच्ने त्यो दिनमा सेलिङ प्राइस थाहा हुन्छ, सेलिङ प्राइस थाहा भएपछि भ्याट उठाउने। व्हाट विल बी योर क्याल्कुलेसन इफ द ट्रान्जेक्सन्स वेयर अफ ब्रान्ड न्यू गुड्स एन्ड नट द रिकन्डिसन गुड्स। ट्रान्जेक्सन ब्रान्ड न्यू गुड्सको हुन्थ्यो र रिकन्डिसन गुड्सको हुँदैन थियो भने के हुन्थ्यो? तपाईको एन्सर भन्दा चाहिँ 25,000, 45,000, 9,000, 7,000 र 15,000 मा तपाईले भ्याट उठाउनुहुन्थ्यो। अर्थात सेलिङ प्राइस क्याश कन्सिडरेसन रिसिभड अर रिसिभेबल आफ्टर गिभिङ इफेक्ट टु अल डिस्काउन्ट्स गिभन एट द टाइम अफ सेल्स जुन छ त्यसको आधारमा तपाईले भ्याट कलेक्ट गर्नुहुन्थ्यो। अर्को क्वेशन छ, जोन्सन एन्ड कम्पनी इज अ रजिस्टर्ड डीलर इन सेकेन्ड ह्यान्ड भेहिकल्स एन्ड अदर आइटम्स। युजुअली इट पर्चेसेस युज्ड अर सेकेन्ड ह्यान्ड भेहिकल्स बाइ पार्टिसिपेटिङ इन अक्सन्स अर अदरवाइज, गेट्स दिस भेहिकल रिपेयर्ड एन्ड सेल्स दिस भेहिकल्स टु बायर्स। Purchased, seller has issued tax invoice for the car. Purchase certain spare parts from battery. पहिला कार ओके, यसमा के भन्यो भन्दा एउटाले पर्चेस गरे कार, युज्ड कार कहाँबाट किने भन्दा चाहिँ एउटा सेलरको बाट जसले चाहिँ भ्याट इन्भोइस इस्यु गरेछ भनेपछि 6,78,000 रुपैयाँ कस्ट आयो। त्यसपछि अर्को 55,000 प्लस भ्याट अर्को कस्ट आयो, दुईटा कस्ट भयो। भ्याटमा दर्ता नभएको व्यक्तिबाट किनेपछि भ्याट लाग्दैन भनेर तपाईले बुझ्नु पर्यो, 40,000 कस्ट आयो। अनि त्यसपछि अर्को 15,000 अनि अर्को 15,000 पनि कस्ट आयो जुन चाहिँ लेबरबाट गर्यो, लेबर चाहिँ भ्याटमा दर्ता छैन। अर्को कस्ट आयो 9,50,000 भनेपछि 9,50,000 माइनस 6,00,000 प्लस 78,000 प्लस 55,000 प्लस 55,000 को भ्याट प्लस 40,000 प्लस 15,000 गरेर जति आउँछ माइनस 9,50,000 गर्दा गेन आयो भने गेन अमाउन्टमा भ्याट लाग्ने भयो भनेर तपाईले लेख्नु पर्यो, जुन 2011 मा त्यो आछ। नोटिफाइड गुड्सको क्वेशन रहेछ एउटा। Mrs. Thirsty Drinker Limited has sold a kind of drink to party not registered for VAT for rupees 10,000. Retail price published by the same company under the direction of IRD, the retail price is 12,000. भनेपछि अब के गर्नु पर्यो? भ्याटमा दर्ता नभएकोलाई चाहिँ मार्केट भ्यालुमा नै भ्याट उठाउनु पर्यो। यसले मार्केट भ्यालुमा भ्याट उठाएन, त्यसकारणले गर्दा के गर्नु पर्यो? ट्याक्स अफिसरले मार्केट भ्यालुमा भ्याट उठाउँछ। तपाईले त्यही भन्नु पर्यो नोटिफाइड गुड्सको केसमा। सर्भिसको केसमा अर्को एउटा सर्भिसको क्वेशन छ। नेपाल प्राइभेट लिमिटेड प्रोवाइडर अफ स्पेशल टाइप सर्भिस इन नेपाल started business in Nepal from Bhadra 2068. It has only 2 customers and entered into an agreement to provide such special type service for rupees 6 lakhs for each customer and to be rendered in the month of Phagun 2068. It received 65% of advance payment in Kartik 2068 from first customer and advance of rupees 40% in post 2068 from second customer. So service become taxable under VAT Act with effect from 1st April 2068, and Nepal Private Limited has registered under VAT Act 2052 on the same date. It has remained received remaining balance in the month of Asal 2069 to settle the invoice dated 2068 12/31. भनेको मतलब अब यो केसमा चाहिँ के भन्दा ट्याक्सेबल भ्यालु अफ सर्भिसको केसमा पहिला ट्याक्सेबल थिएन, अब ट्याक्सेबल भनेपछि सर्भिस कहिले रेन्डर गर्यो? फागुनमा रेन्डर गर्यो। तपाईले हेर्ने कुरा चाहिँ के भन्दा भ्याट कहिले उठाउने वा भ्याट कहिले लाग्छ भन्दा अर्लियर अफ टाइम अफ सप्लाईमा लाग्छ। भ्याट कहिले लाग्छ भन्दा यो अरु केसमा है मैले एउटा त्यो भन्न छुटाएछु, त्यसलाई म भनिहाल्छु पहिला।
अरु केसमा भ्याट कहिले लाग्छ भने भ्याट लाग्ने टाइम हेरौँ हामीले टाइम अफ सप्लाईमा सप्लाईको बेलामा भ्याट लाग्छ र टाइम अफ सप्लाई भनेको वुडको केसमा मैले भने अरु सबै केसमा टाइम अफ सप्लाई भनेको अर्लियर अफ इन्भोइस डेट टाइम नै हो है बी सर्भिसको केसमा दुईटा छ एउटा गुड्समा छ अर्को सर्भिसमा छ सर्भिसको केसमा पनि इन्भोइस डेट रेन्डरिङ अफ सर्भिस अर्लियर अफ रेन्डरिङ अफ सर्भिस or date when consideration is received कहिले हो त भन्दा ट्याक्सेबल भ्यालु ट्याक्स उठाउने भने अर्लियर अफ इन्भोइस डेट रेन्डरिङ अफ सर्भिस or date when consideration is received डेट अफ डेलिभरी अफ गुड्स बाई डेट अफ के भन्छ डेलिभरी अफ गुड्स भन्नु भएन बायरले पोजेसनमा गुड्स लिएको है डेट अफ पोजेसन अफ गुड्स बाई पोसेसन of goods by buyer र point number C invoice date date of possession of goods by buyer र point number C date when consideration is received consideration received हुने डेट मध्ये जुन अर्लियर हुन्छ त्यो डेट भयो टाइम अफ सप्लाई अफ गुड्स टाइम अफ सप्लाई अफ सर्भिस चाहिँ इन्भोइस डेट रेन्डरिङ अफ सर्भिसको डेट वा डेट when consideration is received भयो यति भइसकेपछि अरु दुईवटा एक्सेप्सन छ पछि कुरा गरौँला म क्वेशनतिर लागि हामी क्वेशन्स हेरौँ अब क्वेशन हेर्ने बेलामा यसले के भने भन्दा तपाईले यो क्वेशनलाई अलि राम्ररी हेर्नु भयो भने डेट अफ रेन्डरिङ अफ सर्भिस इज इन फागुन 2068 हेर्नुस् है डेट अफ रेन्डरिङ अफ सर्भिस इज इन फागुन 2068 र भ्याट लाग्ने कारोबार कहिले बनाएको छ यो सर्भिस 1 चैत्र 2068 मा भएको छ भनेको मतलब इन्भोइस जहिलेसुकै रेज गरोस् अर्लियर अफ इन्भोइस डेट रेन्डरिङ अफ सर्भिस डेट डेट when consideration is received मा भ्याट उठाउने भनिसकेपछि त्यो अर्लियर डेटमा भ्याट उठाइसकेको हुनुपर्छ त्यो बेलामा एक्जाम छ भने सधैँभरि एक्जाम हो विल द एन्सर चेन्ज इफ द सर्भिस वाज ट्याक्सेबल सर्भिस फ्रम मार्च 2068 भनेको छ यस्तो अवस्थामा के भयो भन्दा यस द एन्सर वुड चेन्ज इफ द सर्भिस वाज ट्याक्सेबल फ्रम मार्च 2068 व्हाई बिकज मार्च 2068 भन्दा पछाडी चाहिँ सर्भिसको डेलिभरीको डेट छ इन्भोइस पनि पछाडी छ र कन्सिडरेसन रिसिप्ट पनि पछाडी नै छ एडभान्स पेमेन्टलाई कन्सिडरेसन मानिदैन अर्को आयो अक्सनको केसमा तपाईहरुले सिम्पल के बुझ्नु पर्यो भन्दा लुम्बिनी डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी हैज कल्ड अप एन अक्सन टु सेल फिक्स एसेट्स यो ट्याक्सेबल भ्यालुको क्वेशन हैन रहेछ यो भ्याट कसले उठाउने भन्ने क्वेशन रहेछ हामीले त्यो बारेमा कुरा गर्यौं छैन रजिस्ट्रेसनको बारेमा मात्रै कुरा गर्यौं डिपोजिट शुड नट बी ट्रिटेड एज कन्सिडरेसन भन्ने एउटा प्रोभिजन छ Sky Private Limited, a telecommunication company, entered into a contract. Yeah, मैले जाँच्दैको बेलाको रहेछ for construction of telecom tower with Best Tele Tower Construction Private Limited. BTTL sent request 67 XR मा to SNL to release 10 lakh as signing amount to start the work. यो 10 लाख रुपैयाँ चाहिँ कन्सिडरेसन हैन है कन्सिडरेसन रिसिभ गरेको होइन त्यसकारणले गर्दा यो डिपोजिट जस्तै हो काम सुरु गर्नलाई डिपोजिट राख्दिएको हो कसले BTTL ले त्यसकारणले गर्दा यो 10 लाख रुपैयाँमा भ्याट लाग्दैन र उले त्यसपछि रनिङ बिल इस्यु गरेछ 30/1/2067 मा रनिङ बिल चाहिँ के हो कन्सिडरेसन हो कन्सिडरेसन रिसिभ गरेको कारणले गर्दा त्यो 10 लाख रुपैयाँमा भ्याट लाग्छ 30/1/2067 मा त्यसकारणले गर्दा 30/1/2067 मा नै उले के गर्नुपर्छ भन्दा रनिङ बिलमा चाहिँ भ्याट उठाउनु पर्छ भने त्यो साइनिङ अमाउन्ट पाएको अमाउन्टमा भ्याट बिल उठाउनु पर्दैन कुरा त्यति हो अन्डर इन्भोइसिङको केस छ पास्ट क्वेशन्स तपाईले हेर्नुभयो भने अन्डर इन्भोइसिङको पनि पास्ट क्वेशन आछ यो बाहेक अरु चाहिँ क्वेशन छैन रहेछ ट्याक्सेबल भ्यालुमा 2009 जुन पछि जुन 2009 भन्दा पछाडी आएको क्वेशनमा यस्तै क्वेशन आएको हो अरु क्वेशन आएको छैन तपाईले हेर्न सक्नुहुन्छ अब जाउँ हामी ट्रान्ज्याक्सन भ्यालु कसरी डिटरमाइन गर्ने ट्याक्सेबल भ्यालु हैन अब हामी कस्टम्स तिर लाग्यौ है हाउ टु डिटरमाइन ट्रान्ज्याक्सन्स भ्यालु transaction value in case of import customs
यो ट्रान्ज्याक्सन भ्यालु नआइकन त हामीहरूले के गर्न सक्दैन रहेछौँ ट्रान्ज्याक्सन भ्यालु सबभन्दा पहिला कस्टम्स ड्युटी कसरी डिटरमाइन हुन्छ ड्युटी है ड्युटी कसरी डिटरमाइन हुन्छ भन्दा हामी के गर्छौँ भन्दा फरेन करेन्सीमा ट्रान्ज्याक्सन भ्यालु निकाल्छौँ भ्यालु निकाल्ने कुन करेन्सीमा फरेन करेन्सीमा this foreign currency is then converted into NPR Nepalese rupees by using selling rate published by NRB by using selling rate published by NRB हेर्नुस् है कुन selling rate NRB ले पब्लिश गरेको सेलिङ रेट कहिले पब्लिश गरेको भन्दा चाहिँ मैले पनि हेर्नु मलाई याद त छ तर पनि हेर्छु म डेट व्हेन प्रज्ञापन पत्र इज रजिस्टर्ड विथ कस्टम्स अफिस on the date when प्रज्ञापन पत्र यो प्रज्ञापन पत्र भनेको के हो is registered with customs office either in paperback form either in or through electronic means either in paperback form or through electronic means either in paperback form or through electronic means FCY is then converted into NPR अब if the FCY of transaction value foreign currency of transaction value is not published exchange rate if exchange rate of FCY transaction is not published by NRB यदि NRB ले कुनै पनि फरेन करेन्सी को ट्रान्ज्याक्सन के रे एक्सचेन्ज रेट पब्लिश गर्दैन भने फर्स्ट कन्भर्ट that foreign currency into USD and then USD is converted to NPR कुन युज गरेर using selling rate published by NRB on the date of when program patra is registered with customs office either in paperback form or through electronic means पहिला ट्रान्ज्याक्सन भ्यालु निकाल्नु FCY मा ट्रान्ज्याक्सन भ्यालु निकालिसकेपछि कस्टम्स रेट लगाउने कहिलेको भन्दा कहिलेको when जस्तो अब तपाईले सामान ल्याउनु भयो जेठ 14 गते 16 गते छुटाउनु भयो भने on applicable as on the date of release of goods as the date of release of goods from customs frontier यो चाहिँ केले भन्छ भन्दा सेक्सन 8 ले भन्छ कस्टम्स एक्ट को सेक्सन 8 ले भन्छ कस्टम्स फ्रन्टियरबाट गुड्स रिलिज गर्दाको बखत कस्टम्स रिलिज गर्दाको बखतको गुड्सलाई के गर्ने त्यो बेलाको चाहिँ रेट लगाउने कस्टम्स रेट यदि भएपछि कस्टम्स ड्युटी आयो अब ट्रान्ज्याक्सन भ्यालु भने चाहिँ के हो ड्युटी आउनलाई त यति त आयो ट्रान्ज्याक्सन भ्यालु भनेको चाहिँ के हो ट्रान्ज्याक्सन भ्यालु भनेको चाहिँ includes invoice price एक B transportation cost C transaction value includes invoice price transportation cost C insurance and D other associated
cost. Invoice price, transportation cost, insurance and other associated costs. Other associated cost. ठीक छ? Proper supporting of the same must be presented before customs officer. Customs officer लाई चित्त बुझेन भने तपाईहरुले इन्डियामा पढ्नु भयो होला आइडेन्टिकल गुड्स पहिला सिमिलर गुड्स त्यसपछि भ्यालुएसन अफ सिमिलर गुड्स त्यसपछि डिडक्टेड भ्यालु मेथड computed value method र customs officers based judgment हायरार्किकल अर्डरमा 1 2 3 4 5 त्यही गुड्स को कस्टम्स भ्यालुएसनमा यदि चित्त बुझेन भने आइडेन्टिकल गुड्स सिमिलर गुड्स डिडक्टिभ भ्यालु मेथड र सिम्पल कुरा के हो भन्दा if an importer applies for application of computed value method before deductive value method computed value method shall be applied. डिडक्टिभ भ्यालु मेथड भन्दा अगाडि कम्प्युटेड भ्यालु मेथड उसले युज गर्न चाहन्छ भने कम्प्युटेड भ्यालु मेथड शैल बी अप्लाइड. मैले एक्सचेन्ज रेटको तपाईहरुलाई कुरा गरे यो एकदम नर्मल भनेको छु है मैले. अर्को केस के छ भन्दा अलि एबनर्मल खालको कुरा गरौँ. ट्याक्सेबल भ्यालु इन केस अफ अक्सन अफ ड्युटी फ्री एसेट्स. कसैले चाहिँ भन्सार छुटाएर लिएर आयो सामान भन्सार पनि तिरेन जस्तो डिप्लोमेटिक फेसिलिटी वा ड्युटी फेसिलिटीबाट डिप्लोमेटिक एक्जम्पसन वा ड्युटी एक्जम्पसन लिएर सामान लिएर आयो भने डिप्लोमेटिक फेसिलिटी कुटनीतिक सुविधा वा महसुल सुविधा अनुसार सामान लिएर आयो भने कुटनीतिक सुविधा भनेको चाहिँ सामान यो छ भनेर चिठी लेखेको भरमा सामानलाई इन्स्पेक्सन पनि नगरिकन नेपाल सरकारले सामान छोड्दिन्छ कुटनीतिक नियोगलाई. त्यो चाहिँ कुटनीतिक सुविधा. महसुल सुविधा भनेको चाहिँ सामानको जाँचपास गर्ने बेलामा सामान भेरिफाई गर्न चाहिँ मिल्छ तर भन्सार महसुल लिन पाइँदैन. यदि त्यसरी कुनै गुड्स आछ र त्यो पछि सब्सिक्वेन्टली बिक्री भयो भने बिक्री गर्ने बेलामा कसरी ट्याक्सेबल भ्यालु डिटरमाइन गर्ने भन्ने विषय बाँकी नै छ. हामी यो नर्मल प्रोसेसमा गइरहेछौँ है. यो तपाईहरुलाई थाहा भएको कुरा हो. कम्प्युटेड भ्यालु मेथड डिडक्टिभ भ्यालु मेथड देखि लिएर सबै मेथड्सहरु. अर्को एउटा छ प्रोभिजनल भ्यालुएसन. कुन बेलामा भन्दा चाहिँ सेक्सन 14 हो प्रोभिजनल भ्यालुएसन. सेक्सन 14 ले के भन्छ भने अस्थायी रूपमा मूल्य निर्धारण हुन्छ है. के भनेको चाहिँ अस्थायी रूपमा मूल्य निर्धारण हो. के भनेको जस्तो फर्स्ट रिजन चाहिँ के कारणमा चाहिँ हुन सक्छ भन्दा नम्बर 1 in case the importer makes an application that he cannot provide adequate proof of his transaction value at once. तत्काल म के गर्न सक्दिन भन्छ उसले भने तत्काल चाहिँ म प्रुफ दिन सक्दिन पछि ल्याएर प्रुफ दिन सक्छ भने वा in case
value cannot be determined unless a lab test नगरिकन भ्यालु डिटरमाइन हुन सक्दैन भने point number 2 other test unless lab test other test or examination गरेपछि unless there is lab testing or other test or examination भयो भने point number C कुन केसमा भन्दा reason number C is in case additional examination is required in respect of documents provided by importer. Importerले provide गरेको document को लागि additional examination गर्नु पर्यो भने त्यस्तो अवस्थामा provisional valuation हुन्छ. Provisional valuation भयो भने के हुन्छ भन्दा the importer shall हैन may release goods from customs frontier बाट goods release गर्न सक्छ by making a deposit equivalent to provisional custom duty. अब पछि के हुन्छ भन्दा afterwards customs valuation is done पछि त गर्नु पर्यो गर्नै पर्छ shall be done customs valuation गर्नै पर्ने भएपछि चाहिँ के हुन्छ भने दुईटा अप्सन आउँछ एउटा तीनटा अप्सन आउँछ provisional valuation equals to actual valuation के गर्नु पर्यो केही पनि गर्नु परेन कथा सकियो provisional valuation is greater than actual valuation भन्दा provisional valuation बढी भयो भने के गर्ने excess customs to be refunded provisional valuation is less than actual valuation भन्दा provisional valuation कम भयो भने के गर्ने additional duty shall be collected collect गर्नु पर्यो अब अर्को चाहिँ कस्तो हो भन्दा जस्तो हामीले ट्याक्सेबल ट्रान्ज्याक्सन भ्यालुमा के भनेको छ भन्दा इन्भोइसको भ्यालुको कुरा गरेका छौं त्यसपछि आएर भाडा बीमा वा अन्य सम्बद्ध खर्चहरू भनेका छौं अदर एसोसिएटेड कस्ट खर्चहरू भनेका छौं हामीहरूले तपाईहरुलाई याद छ यहाँले भनेका छौं है parliament.gov.np पेज नम्बर 410 16 ओके भाडा बीमा वा अन्य सम्बद्ध खर्चहरुको केसमा के गर्न सकिन्छ भन्दा तपाईले हेर्नु होला सेक्सन 15 मा छ यो सेक्सन 15 मा in case an importer request provisional valuation of
transportation cost, insurance, or other associated cost. Tax officer can conduct such valuation. Tax officer यस्तो valuation गरिदिन सक्छ। यस्तो गरिसकेपछि a proof of such cost shall be produced within 90 days of estimation. यो estimation है, estimation. र त्यति भयो भने त्यही अनुसार and the valuation shall be revised accordingly. Revised accordingly. Valuation revise गरेको बेलामा के हुन्छ मलाई भन्नुस् त तपाईहरुले? Valuation revise गर्यो भने if the valuation is greater equal छ भने केही टेन्सन भएन, greater छ भने excess amount लाई रिफन्ड गर्नु पर्यो, कम छ भने बाँकी पैसा रिकभर गर्नु पर्यो। In case proper proof, यो महत्त्वपूर्ण छ है, is not presented within 90 days, the estimation is treated as final cost in relation to transportation, insurance, and other associated cost. अब रमाइलो प्रोभिजन भन्दैछु तपाईहरुलाई। Airfare, transportation cost in case of airfare. Airfare को केसमा हो भने ट्रान्सपोर्टेसन कस्ट कसरी डिटरमाइन गर्ने? सेक्सन कति हो यो? सेक्सन 10 of Annex 1 of Finance Act 2077. Importer shall declare value of goods, transport cost सँगै गर्न पाएन, and insurance cost separately. Importer shall declare value of goods, transport cost and insurance cost separately. अब बाँकीको मतलब भएन, in respect of transport cost. In respect of transport cost, दुईटा कुरा भयो। Cost declared by the importer or transport cost specified in airway bill. Airway bill भन्ने हुन्छ whichever is higher is treated is considered for valuation, considered to determine transaction value. Transaction value determine गर्नलाई के गरिन्छ भन्दा चाहिँ एयरवे बिलमा भएको पैसा अर्को मध्ये अब एयरवे बिलमा एयरवे
बिलमा ट्रान्सपोर्टेसन कस्ट उल्लेख गरेको छैन, लेखिएको छैन। एयरवे बिलमा ट्रान्सपोर्टेसन कस्ट उल्लेख गरिएको छैन भने वा डिक्लेयर गरेको कस्ट कम भएमा रिभाइज गर्न सक्छ। यो त नर्मल हो, यसमा यो धेरै घोक्न परेन। तर तपाईले के दिन सक्छ भन्दा चाहिँ तपाईले एक्जामिनेसनमा सोच्नुपर्ने कुरा चाहिँ कस्तो हो भन्दा इयर फेयर तिरेको छ ट्रान्सपोर्टेसन कस्टको रूपमा। इयर फेयरको केसमा कस्ट डिक्लेयर बाइ द इम्पोर्टर 50,000 छ, इयरवे बिलमा 60,000 छ भने तपाईले कुन कस्टलाई लिनु पर्यो? ट्रान्सपोर्ट कस्ट हायर अफ कस्ट डिक्लेयर बाइ द इम्पोर्टर एन्ड स्पेसिफाइड इन इयरवे बिल। हवाई सेवाबाट नि लिन सक्छ, हवाई सेवाले पनि जानकारी दिनुपर्छ भनेर भनेको छ। इयरवे बिलको केसमा भ्यालुएसनमा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा इन केस अफ इयर फेयर हवाई जहाजबाट नेपालमा सामान ल्याएको केसमा ट्रान्सपोर्टेसनको कस्ट, अरूको कस्ट भनेको चाहिँ एक्चुअल इन्भोइसले जे देखाउँछ त्यही हो। ट्रान्सपोर्टेसन कस्ट भनेको इयरवे बिलमा तोकिएको वा कस्ट डिक्लेयर बाइ द इम्पोर्टर मध्ये जुन बढी हुन्छ त्यो। इयरवे बिलमा तोकिएको छैन र क्वेसनले अन्यथा भनेको छैन भने कस्ट डिक्लेयर बाइ द इम्पोर्टर। भनेपछि भ्यालुएसनको नर्मल प्रोभिजन, कस्टम्सको भ्यालुएसनको नर्मल प्रोभिजन सकियो। एक्साइजको भ्यालुएसनको पनि हामीले नर्मल प्रोभिजन सकायौँ। तपाईले हेर्नुभयो भने इन रेस्पेक्ट अफ इम्पोर्ट एक्साइजको भ्यालुएसनको पनि नर्मल प्रोभिजन सकिएको छ। तपाईलाई याद छ? त्यसो भए आइक्यानले क्वेसन चाहिँ कस्तो सोधिरहेको छ त्यतातिर लागौँ। राइट सर्ट नोट्सन स्पेसिफिक रेट एन्ड एड भ्यालुरम भन्छ। यो 2.5 मार्क्सको क्वेसन आएर छ डिसेम्बर 2015 मा। एड भ्यालुरम भनेको विथ भ्यालु, जस्तो कस्टम्स ड्युटी कसरी डिटरमाइन गरिन्छ भन्दा ट्रान्ज्याक्सन भ्यालु मल्टिप्लाइड बाइ कस्टम्स रेट, त्यो एड भ्यालुरम भयो। स्पेसिफिक रेट भनेको चाहिँ यो एक्साइजको केसमा नर्मली युज हुने हो वा इन्डाइरेक्ट ट्याक्सेसमा पनि युज हुन्छ। स्पेसिफिक केस रेट भनेको चाहिँ पर मेट्रिक टन सिमेन्टको क्लिङ्कर लिएर आयो भने 175 रुपियाँ अन्तशुल्क लाग्नेछ भनेर लेखा छ भने त्यो स्पेसिफिक रेट भयो मेट्रिक टनको आधारमा। एड भ्यालुरम भनेको चाहिँ पर्सेन्टेज अफ भ्यालु। तपाईले अब जति एक्जाम्पल पनि लेख्न सक्नुहुन्छ यति भएपछि। अर्को छ क्वेसन एभेन्जर्स प्राइभेट लिमिटेड, यो जुन 2018 मा आएको क्वेसन हो। जुन 2018 भन्दा पछाडि क्वेसन चाहिँ छैन यहाँ। एभेन्जर्स प्राइभेट लिमिटेड has entered into a contract for the purchase of following equipment under following terms and conditions from Stark Enterprises. Equipment was imported by Stark Enterprises under bank guarantee facility. The import details are as follows. Total purchase price of both equipment shall be €80. Custom duty shall be paid by Avengers Private Limited. Ignores excise duty, CSF and other taxes. Custom duty 10% for both equipment. Calculate custom duty and VAT to be paid by Avengers Private Limited if customs clearance is done on 74/4. Exchange rate 1 equal to 120. यो मैले पढा छैन, पढाएपछि कुरा गरौँ। Polyvinyl Private Limited has the following transaction during the month of Shravan 2074. Import of plastic raw materials 100 ton, clearing expense at customs point जोड्ने, other handling expense at customs point जोड्ने, factory wages नेपालमा आयो, other production cost नेपाल भित्रको cost भयो, stock of plastic raw materials at the end of Shravan 2074। भनेपछि यो 2-4 वटा कुरा छ यसमा। जस्तो अब म तपाईहरुलाई फेरि अर्को एउटा कुरा एक्सप्लेन गरिहालौं, त्यति हुन्छ त्यो क्वेसनमा सजिलो होला। जस्तो कि तपाईहरुले के कुरा चाहिँ विचार गर्नु पर्यो भन्दा कहाँ गयो तपाईहरुले के कुरा चाहिँ विचार गर्नु पर्यो भने के भन्दै थिएँ मैले? ओके, कम्बाइन्ड क्वेशन्स है। कम्बाइन्ड क्वेशन्सको केसमा कम्बाइन्ड जस्तो एउटा क्वेशन के दिन सक्छ भन्दा इम्पोर्ट अफ र मेटेरियल्स प्रोसेसिङ एन्ड फिनिश गुड्स इन नेपाल। नेपालमा प्रोसेसिङ पनि भयो, फिनिश गुड्स पनि भयो। 1 2
इम्पोर्ट अफ र मेटेरियल्स प्रोसेसिङ एन्ड फिनिश गुड्स इन नेपाल। यो दुईटै भइसकेपछि क्वेसन तपाईले के गर्नु पर्यो भन्दा यसमा कस्टम्स एलिमेन्ट हुन्छ, त्यही अनुसार भ्याट आइडेन्टिफाई गरिन्छ र त्यो भ्याटलाई क्रेडिट क्लेम गरिन्छ। यसमा कस्टम्स एलिमेन्ट हुँदैन र कस्टम्स लाग्ने कस्टम्स पोइन्टमा भ्याट लाग्ने अमाउन्ट वा कस्टम्स लाग्ने अमाउन्ट भनेको चाहिँ जस्तो तपाईले हेर्नुभयो यो इन्डिया हो, यो नेपाल हो भने कस्टम्स यो बोर्डरसम्म यतासम्म मात्रै लाग्ने हो, यहाँसम्म आइपुग्दा। यहाँबाट यता आउँदाखेरिको कुनै पनि पैसामा कस्टम्स लाग्दैन भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। ठीक छ? के छ क्वेशन्स? हेलो इज देयर एनी क्वेशन? अब एकचोटि त्यसो भए तपाईहरुसँग क्वेशन छैन भने क्वेशन हेरौँ, नसुतिसक्यो भए है। अब यसमा इम्पोर्ट अफ र मेटेरियल्स 100 टन भने क्लियरिङ एक्सपेन्सेस एट कस्टम्स पोइन्ट भन्ने भयो। यो अर्को अदर ह्यान्डलिङ एक्सपेन्सेस एट कस्टम पोइन्ट हामीले यो नेपालमा कस्टम्समा आइपुग्नु भन्दा अगाडिको मान्यौ भनेपछि 10,60,000। $10,60,000 चाहिँ कस्टम्स लाग्यो। अनि अरु बाँकीमा तपाईले अब कस्ट सिट बनाउनु पर्यो, क्याप टु आइपीसीसी मा कस्ट पढ्नु भएको छ त्यो अनुसार हिसाब गर्नु पर्यो। अर्को यस्तै खालको क्वेशन्सहरु आउँछन् जुन चाहिँ कस्टम्स ड्युटी, एक्साइज ड्युटी र सबै कुराहरुलाई चाहिँ कन्सिडर गर्नुपर्छ। म तपाईहरुलाई यसलाई पीडीएफ गरेर पठाइदिन्छु। एकचोटी कस्टम्सको भ्यालुएसनसँग रिलेटेड क्वेशन्स गर्नु होला र एक्साइजको पनि के रे भ्याटको पनि भ्यालुएसनसँग कुरा रिलेटेड कुराहरुलाई तपाईहरुले हिसाब गर्नु होला, नजानेको कुरा सोध्नु होला र यहाँ अलिअलि अडिट गरे पनि भयो, केही कुरा आएन भने सोध्नु होला। तपाईहरुलाई भोलि दिनभरि पढ्नु भयो भने ठ्याक्क के आउँदैन भन्ने कुरा थाहा हुन्छ। भोलि पनि हामी एकछिन डिस्कसन गरौँला यसलाई र हामी क्लोज गर्छौं, भ्यालुएसन सकाउँछौं अनि अरु म्याटरहरुमा अगाडि बढ्छौं। मेजर क्वेशन आउने भनेको एक्जामिनेसनमा भ्यालुएसन नै हो है त। आजलाई यति नै गरौँ किनकि सबैजनालाई अल्छी लाग्यो होला, बिहानदेखि अहिलेसम्म थाकिरहनु पनि भएको छ होला। त्यो हिसाबले अहिलेलाई यति गरौँ। थ्यांक यू एभ्रीवन। केही छ क्वेशन भने सोध्नुस्। क्वेशन के छ? छैन? थ्यांक यू। गुड नाइट। Good night, sir. Good night.